प्रभुलाई सुगन्ध दिने धूपहरू सहित भएका छन् प्रभुको नजरमा, प्रभुको सामु भनेर हामी विश्वास गर्छौँ। आजको खण्डमा यसरी सुरु गरेको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। अनि यो डरलाग्दो समय चाहिँ भूकम्पको होइन, आँधीबेहरीको होइन है, अनि धेरै विडम्बनाहरूको होइन। यो डरलाग्दो समय चाहिँ मानिसहरू चाहिँ एकदमै खराब हुन्छन् अनि त्यस्ता मानिसहरू चाहिँ देखिन्छन् भनेर पावलले यहाँ भनेका छन्। किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने एकदम स्वार्थी मानिसहरू हुन्छन् अरे। रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहित, खुसी पार्न नसकिने, अरूको बख्याइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको चाहिँ भेष नलिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुन्छन्। यस्ता खालका मानिसहरू हुन्छन्। अनि यी मानिसहरूलाई पावलले के भनेका छन् त भन्दाखेरि डरलाग्दो समय आउँदैछ अरे। अनि एकचोटि यसो विचार गर्ने हो भने अहिले हामी बसेको समय पनि डरलाग्दो समय हो। कसलाई भरोसा गर्न सकिन्छ र, होइन? अनि यस्ता खालका मानिसहरू हाम्रो समाजमा देखिन्छन् है। अनि त्यही आधारमा पावलले यसरी भनेका छन् कि तिमीहरू के गर त भन्दाखेरि यस्ता मानिसहरूबाट अलग बस। त्यो मानिसहरूको चाहिँ त्यहाँ एक्सप्लेन गरिसकेपछि यस्तो समय आउँछ, यस्तो डरलाग्दो समय आउँछ भनिसकेपछि पावलले के भन्छ त भन्दाखेरि यस्ता मानिसहरूबाट अलग बस। मलाई चाहिँ आजको यस खण्डबाट मैले लिन खोजेको कुरा नै के हो त भन्दाखेरि यही हो, यस्ता मानिसहरूबाट अलग बस। परमेश्वरले वास्तवमा हामीलाई छुट्याउनुहुन्छ, बुझ्नुभयो नि? हामी चाहिँ छुट्याइएका मानिसहरू। तपाईँहरूलाई थाहा छ मण्डली, चर्चको अर्थ के हो? हामी नेपालबाट आएको कारणले गर्दा, नेपालमा हुर्केको कारणले गर्दा कतिचोटि चाहिँ यो चर्चलाई चाहिँ क्रिस्चियनहरूको मन्दिर भनेर हामी ठान्छौँ है। अनि एकैचोटि नेपाली विश्वासीहरूमा पनि त्यो एउटा गल्ती हुन्छ। चर्च चाहिँ के हो त भन्दाखेरि एउटा भवन हो, एउटा ठाउँ हो भन्ने तपाईँलाई र मलाई लाग्छ। तर वास्तवमा बाइबलमा चाहिँ चर्च कहिले पनि ठाउँ थिएन, चर्च कहिले पनि भवन थिएन। बाइबलका समयमा चर्च त त्यहाँ भएका मानिसहरू थिए। मानिसहरू नै के हुन्छ भन्दाखेरि मण्डली हुन्। अनि अर्को अर्थमा भन्यो भने तपाईँ र म, हामी यहाँ बसेका छौँ, हामीहरू मण्डली हौँ। हामी यहाँ बसेर परमेश्वरको आराधना गरिदिएको कारणले गर्दा, गर्ने भएको कारणले गर्दा यो ठाउँ चाहिँ चर्च भनेर कहलाइएको। यो रित्तो ठाउँ, यो हल मात्र खाली छ भने यो चर्च हुँदैन। तपाईँले र मैले आराधना गर्ने भएको कारणले गर्दा तपाईँ र म यहाँ जम्मा भएर अनि त्यो हाम्रो त्यो जमघट छ नि, हामी त्यो जमघट हुने मानिसहरू छ नि, ती मानिसहरू चाहिँ वास्तवमा चर्चहरू। अब त्यस अर्थमा म तपाईँहरूलाई चाहिँ अर्को एउटा शब्द चाहिँ चिनाउन चाहन्छु। यो चर्च भन्ने शब्द बाइबलीय भाषामा, जुन भाषामा नयाँ नियम लेखिएको थियो, ग्रिक भाषामा एन्सियन्ट कोइनोनिया ग्रिक भन्छ त्यो, होइन? त्यो ग्रिक भाषामा एक्लेसिया भन्ने शब्द प्रयोग भएको छ। अनि त्यो एक्लेसिया भन्ने शब्द चाहिँ दुईवटा छुट्टा छुट्टी शब्दहरू चाहिँ जोडिएर बनेको एउटा कम्प्लेक्स वर्ड हो। यो चाहिँ के छ त भन्दाखेरि एक भन्ने एउटा चाहिँ प्रिपोजिसन जोडिएको छ, अनि कालेओ भन्ने चाहिँ अर्को एउटा वर्बबाट आएको शब्द चाहिँ जोडिएर एक्लेसिया भएको। एक कालेओबाट चाहिँ एक्लेसिया भन्ने शब्द आएको। एक भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि आउट अफ भनेर सिकाउँछ है। तपाईँ हामीलाई चाहिँ यो कोठाबाट बाहिर भन्दाखेरि बोलाइयो भन्दाखेरि आउट अफ भनेर, आउट अफ रुम भन्दाखेरि एक भन्ने चाहिँ त्यसरी चाहिँ प्रयोग गरिन्छ। कुनै ठाउँबाट चाहिँ के गरिएको त भन्दाखेरि बाहिर भनेर सम्बोधन गर्दा त्यो एक भन्ने शब्द प्रयोग गरिन्छ भने कालेओ भनेको चाहिँ अहिलेको अङ्ग्रेजी शब्द कल भन्ने शब्द छ नि, त्यो चाहिँ ग्रिक भाषामा, ल्याटिन भाषामा त्यति बेला त्यो शब्दबाट परिमार्जित भएर अहिलेको अङ्ग्रेजी शब्दमा कल भन्ने शब्द आएको। कल भनेको बोलाउनु, अनि कालेओ भनेको बोलाउ, टु कल, कसैलाई बोलाउनु के हो त भन्दाखेरि कालेओ भन्ने शब्दको चाहिँ अर्थ। अब त्यस अर्थबाट तपाईँले र मैले हेर्दा के छ त भन्दा मण्डली एउटा यस्तो ठाउँ हो जहाँ परमेश्वरले मानिसहरूलाई संसारबाट बोलाउनुहुन्छ।
है। कुनै ठाउँबाट बोलाइएकाहरू के हुन्छ भन्दाखेरि चर्चहरू हुन्। आज तपाईँलाई र मलाई परमेश्वरले विशेष तरिकाले विशेष ठाउँमा परमेश्वरले बोलाउनु भएको छ। अनि आज यस पदमा हेर्दाखेरि ती मानिसहरूबाट अलग बस भन्दा मलाई चाहिँ ठ्याक्कै यो चाहिँ चर्च भन्ने शब्द चाहिँ एकदमै यादमा आयो। किन भन्दाखेरि उनले पनि ती मानिसहरू, ती संसारमा डरलाग्दा मानिसहरू छन्, भर गर्न नसकिने मानिसहरू छन्, स्वार्थी मानिसहरू छन्, परमेश्वरको निन्दा गर्ने मानिसहरू छन्, भोगविलासमा मात्र रमाउने मानिसहरू छन्, व्यभिचारमा रमाउने मानिसहरू छन्। अनि त्यस्ता मानिसहरूबाट तिमी अलग गर्छ, तिमीहरू तिनीहरूबाट छुट्टियो। पौलले पनि एक तरिकाले के गरेका छन्, उनीहरूलाई त्यस सांसारिक मानिसहरूदेखि छुट्याउन चाहेका छन्। एक तरिकाले एउटा चर्च बनाउने प्रक्रिया नै त्यही हो। चर्च बनाउनु भनेको नै के हो त भन्दाखेरि मानिसहरूलाई परमेश्वरको राज्यमा बोलावट दिने हो। यस संसारबाट, संसारमा डरलाग्दा कुराहरू छन्, स्वार्थी कुराहरू छन्, आफ्नो लागि मात्र जिउने कुराहरू छन्, त्यहाँबाट मानिसहरूलाई बोलाएर परमेश्वरको राज्यमा सामेल गर्नु नै मण्डली बनाउनु हो, मण्डलीमा जानु हो, अनि परमेश्वर त्यसैमा रमाउनुहुन्छ, तपाईँलाई र मलाई बोलाउनुहुन्छ। आमेन। आज हामी चर्च हौँ, हामी चर्चमा छौँ, यस अर्थबाट हामी परमेश्वरले बोलाइएकाहरू हौँ। हालेलुया, आमेन। आज तपाईँको र मेरो परिचय हामीलाई परमेश्वरले बोलाउनु भएको है, बोलाएर यहाँ मात्र आएका होइन, परमेश्वरले कुनै विशेष ठाउँबाट तपाईँलाई र मलाई बोलाउनु भएको छ। हेर्नुहोस्, अनि आजको यस खण्डमा हेर्ने हो भने त्यो डरलाग्दा मानिस, त्यो समाजबाट जहाँ चाहिँ मानिसहरूको चाहिँ एकदमै नराम्रो क्रियाकलाप छ, जहाँ समाज बिग्रेको छ, त्यस बिग्रेको समाजबाट परमेश्वरले के गर्दै हुनुहुन्छ, मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ, त्यहाँबाट अलग गर्दै हुनुहुन्छ। तपाईँ र म अलग गरिएका हौँ। अनि जब यस पदलाई मैले यसो घोरिएर बस्दै थिएँ, अनि मैले यसो विचार, परमेश्वरले बोलाउनुहुन्छ है। अनि यसलाई गुनगुनाउँदै जाँदा अनि मलाई के लाग्यो त भन्दाखेरि यो परमेश्वरले गर्नुभएको नयाँ नियममा आएर चर्चलाई मात्र बोलाउनु भएको रहेनछ। वास्तवमा भनियोस्, पुरानो करारदेखि सधैँ परमेश्वरले गर्ने काम त सधैँ बोलाउने कामै गर्नुभएको रहेछ है। अनि आज पनि परमेश्वरले गर्ने सबैभन्दा ठुलो काम भनेको तपाईँलाई र मलाई बोलाउने काम हो। परमेश्वरको बोलावट एउटा एकदमै महान काम हो। आज म तपाईँहरूलाई त्यस्तै परमेश्वरले बोलाउनु भएका उदाहरणहरू दिएर हाम्रो जीवनमा पनि परमेश्वरले कसरी बोलाउनुहुन्छ भन्ने किसिमको आशिष चाहिँ यहाँबाट म तपाईँहरूलाई दिन चाहन्छु। अब्राहम भन्ने एकजना व्यक्ति थियो, जसका सन्तानहरूलाई अहिले यहुदीहरू भनिन्छ है, जसको सन्तान बनेर प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। यिनीहरू ज्युस पिपल, इजरायली पिपलहरू है, मानिसहरू। उनीहरू के छन् त भन्दा परमेश्वरका जनहरू भनेर आफैले आफूलाई एकदमै गर्व गर्ने, घमण्ड गर्ने मानिसहरू छन्। तिनीहरूको आफ्नै फुर्ती छ, किनभने परमेश्वरले हामीलाई बोलाउनु भयो, हामी परमेश्वरका हौँ। त्यस अब्राहम भन्ने व्यक्तिलाई परमेश्वरले के गर्नुभएको त भन्दाखेरि आफ्नो मानिस, आफ्नो जातिहरूबाट परमेश्वरले छुट्टै बोलाएर ल्याउनु भएको। अब यस त्यहाँबाट नि के हुन्छ भन्दा यो यहुदी जातिहरूको, यहुदी मानिसहरूको जीवन सुरु हुन्छ। या उत्पत्तिको पुस्तक 12 को 1 देखि 4 मा यसरी लेखेको छ, परम प्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब र तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। परमेश्वरले के गर्नुभयो, अब्राहमलाई बोलाउनु भयो। कसरी बोलाउनु भयो त भन्दाखेरि आफ्नो घरबाट बोलाउनु भयो, आफ्नो कुटुम्बबाट बोलाउनु भयो, आफ्नो जीवनबाट परमेश्वरले के गर्नुभयो, अब्राहमलाई बोलाउनु भयो। अनि त्यसपछि के भन्नुभएको छ, परमेश्वरले भन्नुभयो, म तँलाई जहाँ देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गर्नेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्। यसकारण परमप्रभुले भन्नुभयो, बमोजिम अब्राहम गइहाले र लोत पनि तिनसँगै गए। हरानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। उसको बुढेसकालमा 75 वर्षमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, आफ्नो योजना राखेर बोलाउनु भयो। ऊ आफ्नै घरजम गरेर बसिराखेको मानिसलाई परमेश्वरले बोलाउनु भयो। उसको पिताको घरबाट, उसको त्यस घरबाट परमेश्वरले आफ्नो एउटा छुट्टै राज्यमा परमेश्वरले बोलाउनु भयो र उसलाई भन्नुभयो, म तँलाई एउटा छुट्टै जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँ चाहिँ आशिषको मूल हुनेछस्। परमेश्वरले बोलाउनुहुन्छ। आज पनि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनुहुन्छ। हामी जहाँ छौँ त्यहीँबाट परमेश्वरले बोलाउनुहुन्छ।
हामी कसरी जिराखेका छौँ त्यहाँबाट हामी परमेश्वरले बोलाउनुहुन्छ। कतिचोटि तपाईँलाई र मलाई एकदमै कम्फर्टेबल लाग्ला, यो नै आफ्नो सर्वस्व हो जस्तो लाग्ला, तर परमेश्वरको तपाईँको र मेरो जीवनमा छुट्टै योजनाहरू हुनसक्छ। महान योजना राखेर परमेश्वरले तपाईँलाई र मलाई बोलाउनुहुन्छ। म आफूले त्यही गरिराखेकै कामलाई सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण तपाईँले र मलाई दिनु हुँदैन। प्रभु येशू ख्रीष्टले पनि बोलाउनु भयो, मेरो पछि लाग भनेर एकजनालाई भन्नुभयो। अनि उसले भन्यो, प्रभु मलाई चाहिँ मेरो बाउलाई गाड्न दिनुहोस् भनेको, मेरो बाउ मर्न दिनुहोस्, अनि ल म तपाईँको चाहिँ पछि लाग्छु है। धेरैजनाको नेपालमा पनि यस्तै खालको रेस्पोन्स आउँछ है, ल विश्वास गर्नु पऱ्यो, चर्चा आउनु पऱ्यो भने। होइन, हाम्रो घरमा बुढाबुढी छन्, तिनीहरू कचकच गर्छन्, तिनीहरू चाहिँ जानिदिनुहोस्, अनि त्यसपछि म त चर्चमै हो नि है। कतिचोटि उहाँहरूको के हुन्छ त भन्दाखेरि एउटा चाहिँ जहाँ छ होइन त्यहाँबाट निस्कनको निम्ति मानिसहरूलाई गाह्रो हुन्छ, त्यही नै सर्वथोक जस्तो लाग्छ। तर परमेश्वरको महान योजना त पर्खेर होइन, परमेश्वरलाई टारेर होइन, परमेश्वरको बोलावटलाई तपाईँले र मैले रेस्पोन्ड गरेर, परमेश्वरको बोलावटलाई हामीले पछ्याएर, त्यति बेला अब्राहमले होइन प्रभु म त यहीँ ठिक छ भनेर चाहिँ प्रभुको पछि नलागेको भए अहिले यहुदीहरूको त्यस जाति नै हुँदैन थियो। परमेश्वरले अरूलाई चलाउनुहुन्थ्यो होला। तपाईँको र मेरो जीवनमा आशिष त्यति बेला सुरु हुन्छ जब तपाईँले र मैले परमेश्वरको बोलावटलाई हामीले रेस्पोन्ड गर्छौँ। हामीले त्यति बेला हुन्छ भन्छौँ, त्यसलाई मान्छौँ, त्यसलाई विश्वास गर्छौँ र त्यसमाथि हामी कदम चलाएर अगाडि हिँड्छौँ। त्यति बेला अब्राहमले गरेको विश्वास मात्रै थियो। परमेश्वरले भने म देखाउँछु, म तँलाई जहाँ देखाउँछु त्यहाँ जा। त परमेश्वरले यति पनि भन्नु यो देशमा जा भनेर परमेश्वरले देखाउनु भयो नि, भएको छैन है। तर परमेश्वरले के भन्नु, म तँलाई देखाउँछु। कतिचोटि हाम्रो जीवनमा त्यस्तै हुन्छ। परमेश्वरको हामीलाई कहिले काहीँ ग्यारेन्टी चाहिन्छ, आशिषको ग्यारेन्टी चाहिन्छ है। म चाहिँ मण्डली गएँ भने मलाई के हुन्छ कसो हुन्छ भन्ने किसिमको हामीलाई ग्यारेन्टी चाहिन्छ। तर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, ग्यारेन्टी दिएर हुन्न। परमेश्वरमा आशिषको ग्यारेन्टी त जब हामीले उहाँलाई विश्वास गरेर पछ्याउँछौँ त्यसपछि तपाईँलाई र मलाई आशिषहरू आउने हुने। त्यस्तै अर्को एउटा मोसा भन्ने एकजना व्यक्ति छन्, त्यसलाई पनि परमेश्वरले बोलाउनु भयो, अचम्म तरिकाले बोलाउनु भएको छ मोसालाई। प्रस्थान 3को 7देखि 10मा हेऱ्यो भने यसो लेखेको छ, तब परम प्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाहरूको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, त्यसैले तिनीहरूलाई मिश्रीको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिची, हिब्बी र येबुसीहरूका देशमा तुल्याउन म ओर्लिएको छु। अब हेर इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ, जा मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु है। यति बेला हामीले यसको ब्याकग्राउन्डलाई बुझ्ने भने मोसा चाहिँ आफ्नो ससुराको भेडा चराएर बसिरहेको थियो है, घरजम गरेर बसेको थियो, आनन्दले बसेको थियो। अनि त्यति बेला परमेश्वर चाहिँ ऊ बसेको ठाउँमा, भेडा चराइराखेको ठाउँमा मरुभूमिमा आउनुभयो। अनि परमेश्वरले उसलाई भन्नुभयो, त जा, मैले चाहिँ इजरायलीहरूको दुःख देखेको छु, उनीहरूलाई म छुटाउन चाहन्छु। कहिलेकाहीँ परमेश्वरको एकदमै महान काम हुन्छ अनि त्यस काममा तपाईँलाई र मलाई सामेल गराउन चाहनुहुन्छ। परमेश्वरले ठुलो काम परमेश्वरले तपाईँ र मबाट गर्न चाहनुहुन्छ अनि त्यसको लागि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनुहुन्छ। परमेश्वरको त्यहाँ इजरायलीहरूलाई आशिष दिने, इजरायलीहरूलाई त्यस दुःखबाट छुटाउने र परमेश्वरले आफ्नो प्रतिज्ञा गर्ने ठुलो मिसन छ, परमेश्वरको ठुलो काम छ। अनि त्यसको निम्ति परमेश्वरले के भन्नुभयो, मोसालाई त जा, त यहाँबाट निस्केर जा, ससुरालीको घरबाट जा त। अब परमेश्वरले के गर्नुभयो, उसको कम्फर्ट जोनबाट, उसको सेफ जोनबाट, वास्तवमा भन्यो भने ऊ मिश्री राजाबाट डराएरै ससुरालीतिर भागेको है, भागेर जाँदा त्यहीँ चाहिँ बिहा गरेर बसेको हो। ऊ चाहिँ आफ्नो ठाउँमा फर्किन पनि नसक्ने थियो। तर त्यस्तो अवस्थामा पनि परमेश्वरले मोसालाई फेरि पठाउनु भएको छ। हेर्नुहोस्, परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरले कहिलेकाहीँ आफ्नो ठुलो योजना राखेर बोलाउनुहुन्छ। कहिलेकाहीँ हामीलाई ओहो यहाँ चाहिँ म सेफ छु भनेर बसेको ठाउँदेखि नै परमेश्वरले बोलाउनुहुन्छ अनि त्यही नै परमेश्वरको महानता र परमेश्वरको बोलावट हो। हेर्नुहोस्,
यस्तै बोलावटकै कुरा हेर्ने हो भने सामुएललाई पनि परमेश्वरले बोलाउनु भयो। ऊ मन्दिरमा सुतिराखेको बेलामा परमेश्वरले चाहिँ उसलाई भन्नुभयो सामुएल सामुएल भनेर बोलाउनु भयो। अनि उसलाई भन्नुभयो हेर म त इजरायल कहाँ के गर्दैछु, म तँलाई सुनाउने छु। कहिलेकाहीँ परमेश्वरले आफ्नो योजनाहरू सुनाउनको निम्ति, आफ्नो अचम्मका योजनाहरू देखाउनको निम्ति परमेश्वरले बोलाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले आफ्नो मिसनमा सामेल गराउन परमेश्वरले बोलाउनुहुन्छ। कहिले तपाईँलाई र मलाई आशिषको बाटोतर्फ लिएर जान परमेश्वरले बोलाउनुहुन्छ। यशाया र यिर्मया जस्ता दुईटा अगमवक्ताहरूलाई पनि परमेश्वरले बोलाउनु भएको छ। मलाई चाहिँ सबैभन्दा मनपर्ने यो बोलावटका घटनाहरूमा चाहिँ यशायाको बोलावट मलाई मनपर्छ है। यशायाको 6:7 र 7देखि 9मा यसरी लेखेका छन्, तिनले मेरो मुख यो त्यस भुङ्ग्रोले छोएर भने हेर त्यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। उसले चाहिँ एउटा दर्शन देखेका थिए। दर्शनमा एउटा करुबहरू आएर, स्वर्गदूतहरू आएर एउटा आगोको भुङ्ग्रोबाट उसको जिब्रोमा छोइदिए र उसलाई के भन्छन् त भन्दाखेरि अब तिमी चाहिँ शुद्ध भएका छौ, तिम्रो पाप चाहिँ तिम्रो चाहिँ प्रायश्चित भयो। त्यस्तो दर्शन देखि तब मैले परमप्रभुको यो आवाज सुने, यशायाले आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो जाऊ गएर यी मानिसहरूलाई भन तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। परमेश्वरले भन्नुभयो अब मैले चाहिँ के गरौँ, मेरो निम्ति को जाने? परमेश्वरलाई नि खाँचो परेको रहेछ। कहिलेकाहीँ परमेश्वरले काम गर्नुहुन्छ, हामीलाई के लाग्छ त भन्दाखेरि परमेश्वरको काम भनेको आकाश फाडेर आउँछ, अचम्मका कामहरू हुन्छन्, मिराकल मात्र परमेश्वरको काम हो जस्तो तपाईँलाई र मलाई लाग्छ। तर परमेश्वरले गर्ने सबैभन्दा धेरै कामहरू त तपाईँ र मबाट गर्नुहुन्छ। हेर्नुहोस्, यो परमेश्वरकै कामहरू हुन्। परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँलाई र मलाई लगाएर तपाईँको र मेरो जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ अनि त्यसको निम्ति मानिसहरूलाई बोलाउनुहुन्छ। परमेश्वरले भन्नुभयो मेरो निम्ति कसलाई पठाउँ? अनि यशायाले भन्दछ म जान्छु। हेर्नुहोस्, परमेश्वरले तपाईँको र मेरो खाँचो पर्दा ओहो प्रभु म रेडी छु भनेर हामी हाजिर हुने कतिजना छौँ। हेर्नुहोस्, यशायाको बोलावट एकदमै अचम्मको छ। परमेश्वरले भन्नुभयो म कसलाई पठाउँ भनेर सोद्धा उसले भन्छ प्रभु म रेडी छु, म जान्छु। अनि परमेश्वरले भन्नुभयो गएर तिमीले सुसमाचार सुनाऊ, अचम्मको योजना मैले गर्दैछु। ती मानिसहरूलाई भनिदेऊ तिमीहरू चाहिँ त सुन्न त सुन्छौ तर तिमी बुझ्दैनौ, देख्न त देख्छौ, हेर्न त हेर्छौ तर तिमीहरू देख्दैनौ, तिमीहरू अन्धा जस्ता भएका छौ। त्यस्तै परमेश्वरले यिर्मयालाई पनि बोलावट दिनुभएको छ। यिर्मयालाई पनि उसले चाहिँ अलिकति बोलाउन परमेश्वरलाई चाहिँ को पछि यसरी एसियाको जस्तै चाहिँ जान हिचकिचाएको बेलामा परमेश्वरले यिर्मयालाई भन्नुहुन्छ मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्म नभन्दा अघि नै मैले तँलाई अलग गरेँ। हेर्नुहोस् त, परमेश्वरले त तपाईँलाई र मलाई यहाँ अहिले यस घडीमा मात्र होइन, हामी जन्मिने बेलादेखि नै परमेश्वरले तपाईँलाई र मलाई अलग गर्नुभएको रहेछ। एउटा विशेष योजना राखेर परमेश्वरले अलग गर्नुहुन्छ। मैले तँलाई जाति जातिका निम्ति एक अगमवक्ता नियुक्ति गरेँ। मैले भने हे परमप्रभु म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो म त बालकै छु भने नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु। हालेलुया। परमेश्वरले बोलाउनुहुन्छ। हामीलाई परमेश्वरले बोलाउनु भयो भने आरामसँग बसेर चाहिँ बसी खा भनेर परमेश्वरले बोलाउनुहुन्न, मिसन दिएर बोलाउनुहुन्छ। यो एउटा च्यालेन्जिङ जीवन हो परमेश्वरले बोलाउनु भएको। सबैभन्दा सजिलो जीवन त होइन, अविश्वासी भइकन अरू सबैले जे गर्छन् त्यही गर्दै हिँड्यो भने कति सजिलो छ। कसैले औँला पनि ठडाउँदैनन्, कसैले केही पनि गर्दैन, एकदमै सजिलो जीवन छ। परमेश्वरले त्यहाँबाट तपाईँलाई र मलाई बोलाउनुहुन्छ अनि यो एउटा च्यालेन्जिङ जीवनमा बोलाउनुहुन्छ। अरूले आँखा तर्ने जीवनमा, अरूले छिछि गर्ने जीवनमा, अरूले ओहो यो त यस्तो रहेछ भन्ने जीवनमा। तर परमेश्वरले के भन्नुहुन्छ त म तेरो साथमा छु। परमेश्वर तपाईँलाई र मलाई सहायता गर्नुहुन्छ, तपाईँको र मेरो साथमा हुनुहुन्छ। आमेन। भलै तपाईँको र मेरा वरिपरि भएका मानिसहरूले तपाईँलाई र मलाई छिछि दूर गरून्, उनीहरू तपाईँ र मबाट अलग हुन्, तर परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। यो त भयो पुरानो करारमा मात्रै। परमेश्वर प्रभु येशू ख्रिस्टले पनि यसरी बोलाउने कामै गर्नुभयो।
प्रभुले आफ्नो सुरुको सेवाकाई नै के गर्नुभयो त भन्दा आफ्ना चेलाहरूलाई बोलाएरै सुरु गर्नुभयो। मत्तीको 4:18देखि 20मा यसरी लेखेको छ, गालिलका समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। हालेलुया, आमेन। हेर्नुहोस्, यहाँ के छ त भन्दाखेरि परमेश्वरले, प्रभु येशू ख्रीष्टले तिनीहरूलाई बोलाउनु भयो। उनीहरूका आफ्नो जागिरबाट परमेश्वरले उनीहरूलाई छट्टै एउटा प्रोफेसनमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अनि त्यो उतिखेरै जालहरू छोडेर उहाँ तिनीहरूको पछि लागे। आज पनि प्रभु येशू ख्रीष्टले त्यसरी नै तपाईँलाई र मलाई बोलाउँदै हुनुहुन्छ। आज पनि प्रभुले तपाईँलाई र मलाई बोलाउनुहुन्छ। अनि आज तपाईँले र मैले प्रभुले बोलाउँदाखेरि हामीले उहाँको रेस्पोन्ड कसरी गरेका छौँ, त्यसैबाट नै हामी हाम्रो परमेश्वरसँगको तपाईँको र मेरो सम्बन्ध कायम हुन्छ। हेर्नुहोस्, प्रकाशको पुस्तक 3:20-22 यसरी लेखेको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र आउनेछु, भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हालेलुया। योहन्नाले पाएको दर्शन हो। अनि त्यसमा योहन्नाले के लेखेका छन् त भन्दाखेरि प्रभु येशू ख्रीष्टको वचनलाई यसरी लेखेका छन्, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका आउनेछु। आज पनि प्रभुले तपाईँको र मेरो जीवनको ढोका ढकढक्याउनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, तिमी आफ्नो ठाउँबाट फर्केर आऊ, जहाँ छौ तिमी ढोका खोल। अनि प्रभुले के भन्नुभयो, यदि कसैले मेरो स्वर सुनेर, मैले बोलाएको बोलावटलाई सुनेर, मेरो आवाजलाई सुनेर, मैले बोलाएको कुरालाई सुनेर कसैले ढोका खोल्छ, कसैले रेस्पोन्ड गर्छ, हुन्छ प्रभु म यहाँ छु भनेर कसैले आफैले प्रभुको सामु राख्छ भने प्रभु त्यसको जीवनमा आउनुहुन्छ। अनि प्रभु के गर्नुहुन्छ त भन्दाखेरि तिनीहरूलाई प्रभुले आशिष दिनुहुन्छ। हालेलुया, आमेन। प्रभुले तपाईँ हामीलाई चाहिँ आज पनि बोलाउनुहुन्छ। आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु, हामी सबैजना बोलाइएका हौँ। प्रभुले हाम्रो जीवनमा गर्ने सबैभन्दा पहिलो काम नै प्रभुले हामीलाई बोलाउनुहुन्छ। आज प्रभुले बोलाउनु भएको ठाउँमा तपाईँ हाम्रो प्रभुलाई दिने हाम्रो प्रत्युत्तर कस्तो छ, हाम्रो रेस्पोन्ड कस्तो छ, हामीले परमेश्वरलाई कसरी बोलाएका छौँ, के गरेका छौँ। परमेश्वर हामी हाम्रै जीवनबाट प्रभुले बोलाउनुहुन्छ, हामी हाम्रो सोचाइबाट प्रभुले बोलाउनुहुन्छ, हाम्रो परिवारबाट प्रभुले बोलाउनुहुन्छ, हाम्रो परम्पराबाट, हाम्रो दर्शनबाट, हाम्रो जीवनको फिलोसफीबाट परमेश्वरले बोलाउनुहुन्छ र उहाँले आफ्नो जीवनको तरिका दिनुहुन्छ। प्रभुले आफ्नो विचार दिनुहुन्छ, प्रभुले आफ्नो परम्परा दिनुहुन्छ, आफ्नो दर्शन दिनुहुन्छ, आफ्नो फिलोसफी दिनुहुन्छ, अनि त्यही नै मण्डली हो। हेर्नुहोस्, आज प्रभुले तपाईँलाई र मलाई बोलाउनुहुन्छ। आज तपाईँ र म यहाँ छौँ। अनि प्रभुले भने जस्तै आज ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र बस्नेछु। प्रभुले तपाईँको र मेरो जीवन हामी भित्र बस्न चाहनुहुन्छ अरे, हामीसँग बसेर खाना खान चाहनुहुन्छ अरे, हामीसँग सङ्गत गर्न चाहनुहुन्छ अरे, हाम्रो जीवनको एक अभिन्न भाग हुन चाहनुहुन्छ। प्रभु हाम्रो जीवनमा आएर तपाईँको र मेरो जीवनमा भएका सबै कुराहरूलाई बदल्न चाहनुहुन्छ। त्यसको निम्ति तपाईँ र म कतिको रेडी छौँ। हेर्नुहोस्, कहिलेकाहीँ हामी मण्डली आउँछौँ, म त विश्वासी हौँ, म त प्रभुलाई बोलाइसकेको छु जस्तो तपाईँलाई र मलाई लाग्ला। कहिलेकाहीँ हामी साँच्चै नै प्रभुलाई आफ्नो जीवनमा कतिको बोलाएका छौँ, हाम्रो भित्र कति आउनुभएको छ प्रभु, हाम्रो जीवनका ती अभिन्न भागहरूमा प्रभुले हामीलाई कतिको परिवर्तन गरिराख्नु भएको छ, हामीलाई आफ्नो डर भयमा कतिको राख्नु भएको छ, प्रभुको विचारमा हामी कतिको हिँडेका छौँ। जब प्रभुले अब्राहमलाई बोलाउनु भयो, मोसालाई बोलाउनु भयो, त्यत्तिकै बस्नको निम्ति बोलाउनु भएन, रमिता हेर्नको निम्ति प्रभुले बोलाउनु भएको होइन, उनीहरूमा एउटा योजना राखेर प्रभुले बोलाउनु भएको थियो। आज पनि प्रभुले तपाईँलाई र मलाई यहाँ त्यसै हेर्नको निम्ति केही क्षण सहभागी हुनको निम्ति प्रभुले बोलाउने ठाउँ यो मण्डली होइन। जब प्रभुले बोलाउनुहुन्छ आफ्नो योजना राखेर प्रभुले बोलाउनुहुन्छ,
आफ्नो बाटो देखाएर प्रभुले बोलाउनुहुन्छ। अनि ती योजनाहरू तपाईँको र मेरो जीवनमा कतिको पुरा भएका छन्? आज हामी विचार गरौँ, साँच्चै नै के हामीले प्रभुले म कसलाई पठाउँ भन्दा हजुर म यहाँ छु भनेर एसियाले जस्तो हात उठाएर मलाई पठाउनुहोस् प्रभु भनेर प्रभुको लागि हामी आफैले अर्पण गरेका छौँ कि छैनौँ? जब प्रभुले भन्नुभयो म ढोकामा उभिएर ढकढकी आउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म त्यसका आउँछु भन्नुभएको छ। के साँच्चै हामीले प्रभुलाई हाम्रो जीवनमा ल्याएका छौँ? जीवन भनेको धेरै पक्ष हुन्छ। हेर्नुहोस्, हाम्रो सोचाइ पनि एउटा जीवन हो, हाम्रो कमाइ एउटा जीवन हो, हाम्रो परिवार एउटा जीवन हो, हाम्रो देश हाम्रो समाज जीवन हो। अनि ती हरेक ठाउँमा हामीले प्रभुलाई कसरी लिएर जान सकेका छौँ? हामीले प्रभुलाई आफ्नो जीवनमा ल्याउन सक्यौँ भने मात्रै प्रभुबाट हाम्रो जीवनमा ठुलो काम हुन्छ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हामी सबै प्रभुले बोलाएका मानिसहरू हौँ। जसरी आज पावलले चाहिँ त्यस्ता मानिसबाट अलग बस भनेर उनलाई चाहिँ बोलाएका छन्, प्रभुले त झन् तपाईँलाई र मलाई संसारदेखि छुट्याएर हामीलाई विशेष जाति बनाउन चाहनुहुन्छ, विशेष खालको व्यक्ति बनाउन चाहनुहुन्छ। हामीलाई छुट्याइएका व्यक्तिहरू हौँ हामीहरू। ती तरिकाद्वारा परमेश्वरले तपाईँलाई र मलाई आशिष दिनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको सङ्गतिलाई, आजको यस वचनलाई यहीँ राख्नेछौँ। महान जीवी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको चरणमा आउँदछौँ पिता परमेश्वर, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई विशेष गरी संसारदेखि, त्यो संसारको भयङ्कर अवस्थादेखि बोलाउने परमेश्वर तपाईँ हुनुहुन्छ पिता। जीवनको शुद्धतातर्फ बोलाउने तपाईँ हुनुहुन्छ, समाजको शुद्धतातर्फ बोलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी सबैजनामाथि अनुग्रह गर्नुहोस्, पवित्र आत्मा तपाईँ हाम्रो साथमा रहनुहोस्, ताकि तपाईँले दिनुभएको त्यस बोलावट अनुसारको जीवनमा हामी सबैजना अघि बढ्न सकेका हौँ। हामी सबैलाई अगुवाई गर्नुहोस् भन्दै प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।